हेलो यो चाहिँ चिन्डेडाँडा माथिको टावर हो र चिन्डेडाँडा माथिको टावरबाट हामी चाहिँ यहाँ माथि सुलीकोट भन्ने ठाउँ जाँदैछु म चाहिँ हामी भन्दा पनि म सँगसँगै तपाईँ है एकदमै मजाको व्यवस्थित बाटो जस्तो छ है मजाले बारिएको पनि रहेछ मजाले भन्दा पनि त्यही त हो गाउँघरमा बाँसले बारिएको रहेछ नि यहाँबाट चाहिँ चिन्डेडाँडाको भन्दा पनि अझै चिसो खालको मौसम देख्न पाइँदो रहेछ है चिन्डेडाँडा यहाँबाट तल छ सायद अहिले उसोले देखिँदैन पनि होला अब मेरो यात्रा फेरि सुरु गर्यो यहाँ चाहिँ यसरी व्यवस्थित खालको बनाएको रहेछ मजाले यसरी भनेको छु त साइडमा रेलिङहरू पनि यहाँको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ यो यहाँ रहेको तिर यहाँ चाहिँ मैले सुने अनुसार चाहिँ यो त्रिशुल चाहिँ सत्ययुगको पालामा चाहिँ गाडिएको त्रिशुल हो र यो सुलीकोट यो नामको अर्थ चाहिँ के रहेको छ भन्दाखेरि पहिला चाहिँ यहाँ राजाको एउटा ठाउँ रहेछ जहाँ चाहिँ मान्छेहरूलाई सुली दिने गरिँदो रहेछ सुलीकोट भनेर त्यसपछि चाहिँ यहाँको यो ठाउँको नामलाई चाहिँ सुलीकोट राखिएको रहेछ ठाउँ एकदम टुप्पोमा छ यहाँबाट देखिने भनेको सायद तल मात्र हो यहाँबाट देखिने माथि छैन अब उतापट्टिको चिन यतापट्टि पाथिभरातिर जाने त अहिले सबै छेकिएको छ म देखाउन सक्दिनँ मलाई पनि थाहा छैन म आज भर्खर आएको मैले देखेअनुसार चाहिँ यो एकदमै राम्रो ठाउँ छ यहाँ चाहिँ रेलिङहरू लगाएर एकदम राम्रो पनि बनाएको रहेछ पछाडिपट्टि